यो बिना कामका एउटा खाटामा बसेर ए म लम्पसार भई भनेछन् घरि म फेन भई भनेछन् मलाई पानी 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 भनेछन् यस्ता तपाईको हावदारी भयो यस्ता यो अंशु वर्मा जस्ता यी तपाईको चाहिँ म नेपाल एमालेको चाहिँ नेता हुँ भन्ने यस्ता हालका चाहिँ यी गतिविधिहरूलाई इन्दरलाई चाहिँ अन्त्य गर्नुपर्छ यो सरकारले अन्त्य गर्नुपर्छ जरुरी छ सरकार भनेको अभिभावक हो सरकारले यसलाई ख्याल गर्नुपर्छ हेर्नुपर्दछ र दिन दुई पीडितहरूको लागि चाहिँ सरकारले कदम चाल्नु पर्दछ म त्यही भन्न चाहन्छु अनि तपाईले यो भनिरहँदाखेरि जुन अहिले सामाजिक सञ्जाल जुन टिकटकमा आएर लाइभमा बसेर गिफ्ट माग्नेहरुका फ्यान फलोअर्स त धेरै छन् उहाँहरुले तपाईलाई गाली पनि गर्नु होला नि तपाईलाई के चासो भनेर उहाँलाई के भन्नु यस्तो चासो हैन मिल्दैन के लाजको पसार हुन्छ त्यो मिल्ने कुरा हैन के करोडपति माग्नु भनेको समुद्रमा खोलाबाडी पसेको बराबर हो के त्यो तपाईले यसरी कुरा बुझ्नु न तपाई एउटा पत्रकार महोदय हुन्छ कहिले बुझ्नु हैन त्यो करोडपतिले भिक माग्नै मिल्दैन भिक माग्न बन्द गर्नुपर्छ यति भिक माग्ने भने टिकटकै बन्द गर्नुपर्छ त्यही भन्न चाहन्छु भनेपछि यो चाहिँ युट्युब जस्तो त विदेशबाट डलर पनि आउने होइन रहेछ घुमाउरो पारामा नेपालीहरू नि भिक्ने रहेछ हैन सोधा सिधा त्यो खाडीमा 50 डिग्रीमा मेहनत गर्ने नेपाली नै त्यो फ्यान फलोअर्स बढ्ने न्यूमा आफ्नो नाम रोस्ट हुने न्यूमा चाहिँ डेकी डेङ गिफ्टहरू पठाइदिनु हुँदो रहेछ ए बाबा दाजुभाइ दिदीबहिनी कहिले बुझ्ने खाडी मूलमा तपाईँले पढ्नु भएको छ तपाईँको चाहिँ गर्मीको ताक्रममा रहेर काम गर्नुभएको छ यस्ता फोकटलालहरू लाइफमा आउँदैमा तपाईँले त्यहाँबाट गिफ्ट केलाई पठाउने केलाई पैसा पठाउने तपाईँ इमान्दार हुन् न त्यो पैसा बचाउनु न तपाईँले त्यो पैसा बचाएर आफ्नो घर भयो घर परिवार हेर्नुहोस् बाबु नानीहरू होला नि स्कुलमा पढाउने होला बुवा आमा होला नि त्यो खर्च चाहिँ बढी घरमा पठाउनु न त्यो नि सबभन्दा ठुलो उपलब्धि होइन त्यो गर्न मिल्छ जस्तै अमेरिकामा रहनु भएको माया फाउन्डेसन कसरी चाहिँ आफ्नो कमाइबाट चाहिँ दिन दुई पिँढीहरूलाई सहयोग गर्नु भएको छ हेर थापा दाजुले त्यो जस्तो हुनु पऱ्यो क्या यहाँ तपाईँको नक्कली चाहिँ अभियन्ताहरूले चाहिँ यहाँ भिख मागेर हुन्छ म भन्न चाहन्छु दर्शकबिन नमस्कार पछिल्लो समय नेपाली टिकटक जगतमा निकै विकृति आएको छ हुन त योभन्दा पहिला पनि नेपाली टिकटकमा विकृति विसङ्गति नआएको पनि होइन तर पछिल्लो समय देशकै उच्च व्यक्तित्वहरू राजनीतिक दलका नेताहरू सामाजिक अभियन्ता र सेलिब्रिटीहरू एउटा टिकटक लाइभमा आएर एउटा गिफ्टको नाममा सोधा नेपालीहरूलाई फ्यान फलोअर्स बढाइदिन्छु भन्ने एउटा भ्रम छरेर कमाउ धन्दामा लागिरहेका छन् वास्तवमा यो टिकटक लाइभ बसेर एउटा कमाउ धन्दा गर्नु सही या गलत भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता नरनाथ गौतम बैशाखीधन यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ पत्रकार महोदय सबैलाई धन्यवाद धेरै धेरै खुसी लाग्यो के छ आराम हुनुहुन्छ आराम कुशल छु अहिले म अहिलेसम्म ठिकै छु भन्नु पर्यो पछिल्लो समय अब राजनीतिक दलका नेताहरू सेलिब्रिटीहरू एउटा मगाउ धन्दामा टिकटक बस लाइभ बसेर हिँड्न थालिसकेका छन् तपाईँ त जङ्गलतिर आउनु भएको रहेछ नि किन अब सबै कोही अब माग्न बसेका छन् भाँडो थापेर होइन लेउलेऊ मलाई यता यता लेउलेऊ भनेछन् तर त्यो टाइममा नरनाथ गौतम जाँदैन किन नरनाथ गौतम भनेको देश राष्ट्र जनताप्रति सधैँ चाहिँ आस्थावाद भएर अगाडि बढेको दिने अवस्था हो माओवादी केन्द्रको पनि एउटा युवा नेता हुनाले मैले चाहिँ यसलाई विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ भनेर म लाइभ परिमा चाहिँ कहाँ टिकटकको लाइभमा नरनाथ गौतम जान्छ त्यहाँ कुनै दिन हो कुनै दिन कुनै मान्छेहरूसँग त्यहाँ बसेर लै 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 भनेर एकछिनलाई उहाँलाई स्वागत गरियो अनि कतिपयले त तपाईँले नै आरोप लगाइरहेको छ नि त टिकटक लाइभमा बसेर गिफ्ट माग्दाखेरि दर्शकले नेगेटिभ कमेन्ट गरे अनि छोड्यो भनेर होइन होइन त्यो छैन मैले त्यो लाइभमा यसो के छ भनेर त्यहाँ एउटा टिकटक खोलेको थिएँ मैले अनि कस्तो हुँदो रहेछ भनेर म त्यो लाइभमा चाहिँ आएको थिएँ तर खास त्यो म त्यहाँ आऊ मलाई चाहियो भनेर मैले कहिले जिन्दगी नै बोलेको छैन ल अनि पछिल्लो समय राजनीतिक दलका उच्च नभनौँ नेताहरू भनौँ एउटा समाजलाई परिवर्तन गरौँ भनेर अगाडि बढ्ने एउटा सामाजिक अभियन्ताहरू मिडियामा विसङ्गतिको विरुद्धमा बुलुन्द आवाज निकाल्ने व्यक्तित्वहरू नि त्यो छोडेर कमाउ धन्दामा लागे जस्तो देख्नुहुन्छ कि भन्नु टिकटक लाइभमा बसेर अब यस्तो तपाईँले कुन नेता भन्नुभयो कसो कार्यकर्ता भन्नु मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कुनै पनि नेताहरू लाइभमा आएका छैनन् कुनै कुनै म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका भन्ने यस्ता युवा नेता भन्नेहरू चाहिँ लाइभमा आइरहेको छन् अहिले यत्रतन्त्र तपाईँहरूले देख्न सक्नुहुन्छ होइन बुद्धिजीवी पढि लेखेको म जस्तो जान्ने बुझ्ने कोही छैन भनेर त्यस्ता मान्छे चाहिँ लाइभ बसेर भिकमा आइरहेको छन् तर हामी त्यो कन्सेप्टमा हामी जानुहुन्न देशको राजनीति गर्ने मान्छेले देशलाई चाहिँ कसरी चाहिँ सकारात्मक ढङ्गले यसलाई चाहिँ परिवर्तन गराउनुतिर त्यो लाइभ पर्ने मान्छेले त्यसरी लाइभमा आउन सुहाउँदैन मलाई लाग्छ जहाँसम्म लाग्छ तपाईँले नेता भन्नु त्यो अब कुन नेता हो नेता चाहिँ अहिलेसम्म आएको देखेको छैन उहाँहरूको एउटा तर्क छ जुन एउटा टिकटक लाइभमा बसेर माग्नुहुन्छ उहाँहरूलाई दर्शकहरूले चाहिँ कमेन्ट गर्दा हामी माग्ने होइनौँ भन्नुहुन्छ त यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ अब प्रष्ट जनताले देखिसकेको छ नि त अब त्यो मागेको त हो नि भिख मागेको त्यो अलिक सुहाउँदैन करोडपतिहरूले मागेको भनेको एउटा समुद्रमा तपाईँको बाढी आएको जस्तो हो त्यो अलिक सुहाउँदैन नसुहाउने कुराहरू त्यसलाई त्यो टिकटकमा आएर माग्न अलिक सुहाउँदैन उहाँहरू भनेको करोडपति एसीमा त्यो पनि एसीमा बसेर
चन्दा मागेछन् उठाएछन् मलाई यो चाहियो त्यो चाहियो मलाई चाहियो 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 भनेछन् कराएछन् हैन अब तपाईको दिनदुखी पीडितहरु चाहिँ हजारौं दाजुभाइ दिदीबहिनीहरु खाली मुलुकमा रहेर तपाईको एक दुई रुपैयाँ कमाएको पैसा पनि बेकारमा त्यो त्यतातिर खेर फाल्नु भएको छ उहाँहरूलाई म एउटा के सुझाव सल्लाह दिन्छु भने तपाईहरु एक रुपैयाँ दुई रुपैयाँ बचाएर राख्नुस् तपाईहरु घरमा छोराछोरी होलान् घर परिवार होलान् बुवा आमा होलान् वृद्ध वृद्ध आमाहरु होलान् त्यो एक दुई रुपैयाँ पैसाले पनि के हुन्छ भने केही न केही व्यवहार चल्छ क्या त्यसैले त्यस्ता परलाल मान्छे त्यस्ता हावा मान्छेहरूलाई चाहिँ त्यो गिफ्ट दिनु नि बेकार हो तपाईलाई हैन पछिल्लो समय हामीले नि त्यो टिकटक नियाल्दै गर्दाखेरि लाइभ आएर कार पठाउनुस् रोज पठाउनुस् गुलाब पठाउनुस् भन्दा भन्दै 2700 2800 भनेको पनि सुनिन्छ भरे अचानक चाहिँ त्यो डलर आउँदो रहेछ हैन त्यसले चाहिँ अब गर्मी भएर पानी पानी भने जस्तो पनि सुनिन्छ के पानी हुन्छ हैन पानी पनि भने बेहोस पनि भए त्यहाँ पानी छर्किन कार्यक्रम भएछ विभिन्न मिडिया पत्रकार महोदयहरू पनि जानुभएको थियो हामीलाई चाहिँ नराम्रो लाग्यो अब के छ भन्दा 81 ठुल्ठुला डलर आए जस्तो बेहोस हुनु परेको हेर्नु त्यसलाई सौभाग्य सौभाग्य त अब हामीले अब कसरी सौभाग्य भन्नु हैन उहाँहरू अब भुइँमै खुट्टा भएन क्या अहिले अब तपाईँ विभिन्न माध्यममा घटना घटेको जुन अवस्थामा त्यस्तो एउटा चाहिँ विषयमा बोल्न छोडेर अब लाइभमा आएर पैसा तान्ने मात्र काम गर्नु त भएन नि त्यस्तो मान्छेले कसरी यो देश चलाउँछन् हामीले त एउटा इमान्दार सोचेको छौँ इमान्दार अब ल है एउटा देशमा चाहिँ एउटा मदन भण्डारीको पछाडि एउटा जन्मेर छ भन्ने हामीले ठुलै चाहिँ जनताहरूले चाहिँ हजारौँ जनताहरूले चाहिँ एउटा विश्वास मानेको थिएँ तर उहाँलाई चाहिँ अब विश्वास मान्ने भएन उहाँलाई अब कसरी राजनीतिको नेता भन्नु कसरी कार्यकर्ता भन्नु अब यो नहुने कुरा हो त्यस कारणले गर्दाखेरि भिक माग्नको लागि चाहिँ भिक मागेको हो त्यो बराबर भिकै मागेको भनिन्छ त्यसलाई किन गिफ्ट मागेको भनेको भिक मागेको बराबर हो त्यो हुनाले यो एउटा सहयोग माग्नको लागि चाहिँ बरु किडनी फेल भएका क्यान्सर पीडित भएका आदि इत्यादि यस्ता चाहिँ पीडितहरूले माग्न मिल्छ क्या म एकछिन तपाईँलाई पीडितहरूले चाहिँ माग्न मिल्यो जस्तो हिम्मत छ भने तपाईँको प्रत्येक चाहिँ डायलिसिस गरिरहेको छ नि किडनी फेल भएका भएर विचार त्यहाँ हिम्मत छ भने प्रत्येक बेड बेडमा गएर चाहिँ ती बिरामीले राखेर लाइफ बस्दा चाहिँ ठिक हुन्छ है फेरि यति हो भने है यति निस्वार्थले लाइफमा बसेर भिक मायो भने प्रत्येक पीडित घर घरमा जानु पऱ्यो किडनी फेल भएका व्यक्तिहरू भए क्यान्सर पीडित भएका व्यक्तिहरूसँग गएर ल है उहाँ चाहिँ पीडित रहेछन् उहाँलाई चाहिँ अलिक केही सहयोग गर्नु पऱ्यो भनेर त्योसम्म आयो भने चाहिँ तपाईँ पछि सहयोग गरेको चाहिँ राम्रै हुन्छ दाजुभाइ दिदीबहिनीहरूले र यस्ता मलाई हावाताल मान्छेहरूलाई चाहिँ फोकटलाल मान्छेहरूलाई सहयोग गर्नु बेकार हुन्छ त्यो सहयोग भनेको पानीमा फ्याला बराबर हो एकदम त्यही भन्न चाहन्छु पक्कै पनि तपाईँको भनाइलाई हामी कदर गर्दै एउटा मैले गल्ती बोले त ल भने सब सही कुरा बोले मलाई चाहियो मलाई चाहियो मलाई चाहियो भन् भन्दैछन् ठिक छ उहाँहरूको प्रगति उन्नति होस् अब आउने दिनहरूमा चाहिँ ठिकै हो होइन अब हामी त्यसलाई खासै विरोध मैले गरेन तर विरोध चाहिँ गर्नै पर्ने बाध्यता भयो क्या यसले विकृति मच्यायो नि त पछिल्लो आम जनतालाई सहयोग भएन क्या पछिल्लो समय मान्छेहरू त अब यो टिकटक एउटा एप्स त्यो खोलेर लाइभ आएपछि केही काममै जानु परेन के एउटा फेस देखाए पनि हुन्छ यहाँ धेरै राम्रा छोरी चेलीहरूलाई पनि बाबुआमाले कुटी कुटी टिकटक लाइभमा बस दसैँमा मसाला आउँछ भन्ने बेला आइसक्यो नि त सबै झुटो झाटो बोलेर दुनियाँ दिमाना तपाईँको दाजुभाइ दिदीबहिनीलाई भ्रम बनाएर लहै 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 गाइड गाइड भनेछ उसलाई फलो गर्नु भनेछ एउटा तपाईँको एउटा चाहिँ भन्छ नि एउटा लाइक कमेन्ट सब्सक्राइब बढाउनुको लागि चाहिँ भ्रम छरिरहेको जुन अवस्था छ हुनेवाला केही छैन हुन्छ जसलाई जो बस्छ त्यसलाई मात्रै हुने हो दाजुभाइ दिदीबहिनी म दुई हजार भन्न चाहन्छु तपाईँहरू यो गिफ्ट फाल्ने कामै नगर्नुहोस् तपाईँहरूको मैले अघि नै भनिसकेँ दोहोऱ्याएर म भन्दिनँ कुराकानी त्यही हो त्यो हुनाले अब आउने दिनहरूमा यस्तो चाहिँ गर्नु मिल्दैन र यो भिक माग्न पनि सुहाउँदैन त्यही भन्न चाहन्छु मैले कतिपयले चाहिँ अब त्यो अभियन्ताहरू उच्च व्यक्तित्वहरू राजनीतिक दलका छैन छैन यो देशमा कुनै सच्चा र इमान्दार अभियन्ता को छ भने सामै सन्दर्भमा कोही आउँदैन उहाँहरूलाई चाहिँ कतिपय दर्शकले चाहिँ कमेन्ट गरेको देखिन्छ कमेन्ट माग्ने नभन् हो भनिरहेको देखिन्छ नि त त्यो त हो माग्नेलाई माग्ने भन्न पाइयो कि पाइएन किन पाइन्न त्यो मागेको हो नि भिख भिखारीहरूलाई त भिखारी भनेको राम्रो कुरा हो नि उनीहरू त भिखारी भइहाले तर भिखारी लास्टै भिखारी बन्नुहुन्न उहाँहरू माग्नेलाई अब धेरै सुझाव र सल्लाह हामीले दिनुहुन्न फेरि हाम्रा कन्सेप्ट चोरेर उनीहरू रातरात फेरि करोडपति हुन सक्छन् त्यस कारणले गर्दाखेरि हामी माग्नेलाई अभियन्त भन्दैनौँ हामी बटुको थाप्ने ती तपाईँको चाहिँ विदेशतिर खानेमुलतिर जान नसक्ने त्यस्ता पैसा नभएकालाई माग्न सुहाउँछ ठिकै हो एकछिन तपाईँलाई रोक्न चाहे जुन सडकमा बसेर जुन एउटा पेट पाल्नको निम्ति माग्नेहरूलाई चाहिँ हेपिएर माग्ने खाते भन्ने परिपाटी छ तर एउटा डिजिटल माध्यमको उपयोग गरेर माग्नेलाई डिजिटल माग्ने भन्नु पाइयो कि पाइएन अब कसरी भन्नु त्यो होइन बरु बरु तपाईँको चाहिँ सहयोग पशुपतिमा पनि धेरै हुन्छ पीडितहरू होइन विभिन्न ठाउँ निकायमा पीडितहरू बस्नु उहाँलाई त हेला होचोले नराम्रो वर्गको व्यक्तित्वको रूपमा हेरिन्छ तर यहाँ चाहिँ अब स्ट्यान्डर्ड व्यक्तित्वहरू घुमाउरो पारामा माग्दै गर्दा चाहिँ पोजिटिभिटी लिन्छ नि त यहीँ पनि भेदभाव देखियो क्या अब प्रष्ट रूपमा त्यो उहाँहरूलाई अब तपाईँको चाहिँ त्यो करोडपतिले मागेको भनेको त्यो अन्य सहयोग उठाउने व्यक्तिहरूलाई चाहिँ अलिकति असर चाहिँ पर्यो
होइन अब यो सेलिब्रिटीहरु उच्च व्यक्तित्वहरु जुन एउटा सामाजिक सञ्जालमा उहाँहरुको अनुहार परिचित छ के धेरै फ्यान फलोअर्सहरु उहाँहरुले कमाइसक्नु भएको छ उहाँहरु नि लाइभमा आएर बसेर माग्दै गर्दाखेरि एउटा पीडित लाइभमा आएर मागे भन्दा उनीहरुले कसैले नियाल्ने भएन नि त धेरै त उच्च व्यक्तित्वतिर केन्द्रित तिदारु दबिएन भने होइन त्यो एकदम राइट कुरा गर्नुभयो दबिएकै हो म मान्छु बरु त्यस्ता भाइरल भएका त्यस्ता भाइरसहरूको चाहिँ टिकटक सरकारले थान्छ नि बन्द गरिदिए राम्रो हुन्थ्यो बरु ती किडनी फेल भएका होइन यस्ता क्यान्सर पीडित भएका त्यस्ता कस्ता कस्ता रोग खालका आए सरकारले त्यसलाई चाहिँ अलिकति अनुगमन गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति अग्रसर दिनुपर्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ टिकटकमा लाइभमा आएको राम्रै हुन्छ होइन दाजुभाइ दिदी पनि सहयोग गर्छन् त्यस कारण त्यो चाहिँ हामी मान्छौँ यस्ता करोडपतिहरूले चाहिँ टिकटकमा आएर लाइभमा बसेर मागेको सुहाउँदा पनि सुहाउँदैन त्यो हुँदा पनि भएन र अरू अन्य चाहिँ पीडितहरूलाई चाहिँ अलिक होच्याएकै बराबर पीडितहरूलाई चाहिँ एकदम नराम्रो भयो क्या एकदम हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ जाँदा जाँदै जुन एउटा उच्च व्यक्तित्वहरू जुन लाइभमा आएर फ्यान फलोअर्स बढाइदिन्छु भनेर एउटा भ्रम छर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनु त्यो व्यक्तिहरूलाई त्यो टिकटकबाटै हटाइदिनु टिकटक लाइभमा आउनै नबनाइदिने क्या लाइभमा नआउने मिलाइदिने पाए राम्रो हुन्थ्यो अहिले त कम यो उसको सिस्टम छ नि त हरेक सिस्टम छ जो भाइरसहरू छन् त्यसका टिकटक चाहिँ प्रतिबन्ध लगाइदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु म र पीडितहरूको चाहिँ आवाज बुलन्द गर्नुपर्छ पीडितहरूले खाना लाउन पाएनन् त्यो समस्या त्यहाँसम्म हामी पुग्नुपर्छ र दिनदेखि पीडितको भावना आकाङ्क्षा बुझेर हामी अगाडि बढ्नुपर्छ यस्ता भाइरल यस्ता भाइरसहरू टिकटकमा लाइभमा बसेको चाहिँ अब आउने दिनहरूमा चाहिँ यो सरकारले छिटोभन्दा छिटो प्रतिबन्ध लाउनुपर्छ कि नभए टिकटकै डिलिट गरिदिउँ त्यो भन्नु राम्रो हुन्छ टिकटक नहुँदा पनि खोइ बाँचेको थिएँ त दिनदेखि पीडित उपचार पाएकै थियो त होइन एउटा होइन पोजिटिभिटी हिसाबले गएको भए यहाँबाट धेरैको उद्धार पनि भएको पिछडिएको मान्छेहरू पनि एउटा ठाउँमा पुगेको थियो आफ्नो कलालाई पनि प्रस्फुटन गर्न पाएको थियो र रोगी एउटा पीडितहरूको पनि उत्थान भएको थियो तर पछिल्लो पिरियड चाहिँ यता विकृति ल्यायो भन्ने कुरा हो एकदम राइट कुरा हो जस्तो चाहिँ जस्तो जय किशन हिरो हुनुहुन्छ नि हजुर उहाँले बोलेको कुरा एकदम मन पर्यो क्या मलाई चाहिँ किन उहाँले के भन्नु यो टिकटकमा म लाइभमा आएको जति गिफ्ट पठाउनु भएको छ माया दया गरेर दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको पैसा एक रुपियाँ मेरो खल्ती यहाँ पर्दैन यो सब सहयोग चाहिँ प्रत्येक सङ्घ संस्थामा अनाथ बालबालिका विभिन्न सङ्घ संस्थामा म यो सहयोग लगेर वितरण गर्नेछु भनेर उहाँले एकदम कस्तो मजाले भन्नुभयो क्या हो उहाँ चाहिँ उहाँले भनेको कुरा एकदम एकदम खुसी लाग्यो क्या किन भन्दा हो उहाँ जस्तोलाई हामीले सहयोग गर्नु किन उहाँले योभन्दा अगाडि सामाजिक क्षेत्रमा राम्रो काम गर्दै आउनु भएको छ नि होइन त्यस कारणले गर्दाखेरि जय किशन हिरोलाई हामी मान्छौँ उहाँले बोलेको कुरा पनि अस्ति पुरा गर्नुभयो अस्ति अनाथ बाल यो तिलक कार्कीज्यूकोमा गएर संयुक्त अपाङ्ग एकता केन्द्रमा गएर पनि सहयोग गर्नुभयो होइन अस्ति उहाँकै बर्थडेको दिनमा पनि धेरै सहयोग गर्नुभएछ हो त्यस्तो ठाउँमा त्यो तरिकाले गर मान्छे राम्रै हुन्छ अब यो अमेरिका रहनुभएको हेम थापा हेममाया फाउन्डेसन अध्यक्ष हेम थापा जस्तो हुनुपर्छ निस्वार्थ ढङ्गले उहाँले लाखौँ करोडौँ सहयोग गर्नुभएको छ त्यो हो नि त लाइन त्यसलाई भन्छ एकदम इमान्दार सच्चा इमान्दार भन्छ उहाँले त दुधको दुध पानी छुटाउनु हुन्छ हेम थापा दाजुले हेर्नु यो भिडियो उहाँकोमा पनि पुग्ला उहाँ जस्तो उहाँले प्रत्येक स्टाटस हाल्नुहुन्छ फेसबुकमा म हामीलाई गौरव लाग्छ क्या उहाँको फ्यान त हजारौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यति सच्चा र इमान्दार सामाजिक अभिनेता हो भने हेम थापा जस्तो हुनुपर्छ म त्यो भन्न चाहन्छु र यो करोडपतिहरूले टिकटकमा लाइभमा आएर भिक मागेको मैले देखेँ भने यही पैसाकी हानेर यिनका ढाडसाड माथि योगदान छ नरनाथ गौतम हेर्नु पढिदेखि हुन्छ ज्ञान प्राप्त छ तपाईँ ठुल्ठुलो बरु तपाईँको रुकुम रोल्पा जानुहोस् पिकल चेल जिल्लामा गएर पुण्य गौतम दाजुले प्रत्येक चाहिँ दससम्म पढाउनु भने त्यहाँ उहाँलाई महिनाको 25,000 उहाँले कमाउनुहुन्छ कहिले कन्सेप्ट आउने अनि पढिदेखि विद्वान मान्छेले टिकटक लाइभमा आउनु भनेको यो राम्रो कुरा होइन सारा जनताको आवाज त्यही छ नरनाथ गौतमको आवाज त्यही छ त्यो हुनाले पुण्य दाजु तपाईँ बरु महिनाको 25,000-30,000 तपाईँ तलब कमाउन सक्नुहुन्छ तपाईँसँग नलेज छ दिमाग छ योजना छ तपाईँको एकदम राम्रो छ यो टिकटकमा लाइभमा आयो भने 5 वर्षका केटाकेटीले पनि तपाईँलाई पत्याउन छोड्छन् त्यही भन्न चाहन्छु उहाँलाई एउटा सुझाव र सल्लाह हो उहाँलाई मैले विरोध गरेँ होइन उहाँलाई विरोध गरेको होइन सुझाव र सल्लाह नरनाथ गौतमको भाइले भनेको मान्नुपर्छ तपाईँ देशको लिडर प्रधानमन्त्री अथवा मन्त्री बन्ने सपना छ भने तपाईँ यो टिकटक लाइभबाट अन्त्य हुनुहोस् तपाईँ अगाडि बढ्नुहोस् सन्यास लिनुपर्छ उहाँले टिकटक लाइभबाट उहाँले सन्यास लिनुपर्छ तपाईँ जस्तो पिएचडी स्कलरले टिकटक लाइभमा आएको सुहाउँदैन क्या त्यही भन्न चाहन्छु समय दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद नमस्कार नरनाथ सरियालाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो खुसी लाग्यो यो अब देशभरि जाओस् मैले गल्ती बोलेर छ भने नरनाथ गौतम होइन आजदेखि बैशाखी टोन हो मेरो नाम त्यही भन्न चाहन्छु